नेक्स्ट कन्सेप्ट रिलेभेन्ट कस्ट फर ओभरहेड हेरौँ अब थर्डमा रिलेभेन्ट कस्ट फर मेटेरियल भयो रिलेभेन्ट कस्ट फर लेबर भयो कन्सेप्ट धेरै छैन रहेछ यति जुन छ नि रिलेभेन्ट कस्ट अफ मेटेरियल रिलेभेन्ट कस्ट अफ लेबर भेरिएबल ओभरहेड फिक्स्ड ओभरहेड अनि रिलेभेन्ट कस्ट अफ मसिन बस यति 5 वटा यति कुरा तरिकाले राम्रोसँग बुझ्नु भने धेरै अगाडिसम्म च्याप्टरहरूलाई काम गरिहाल्छ तर यो कुरा एकदम प्रष्ट बुझ्नु पर्यो के हो है यो च्याप्टरमा पनि मैले त्यही यो कन्सेप्ट गराउन्जेल टाइम लाग्नु त्यसपछि त फटाफट सबै भइहाल्छ सबै क्वेसन त रिलेभेन्ट कस्ट फर ओभरहेड भेरिएबल ओभरहेड फिक्स्ड ओभरहेड दुईटै हेरौँला एकैचोटि 1 अब एउटा अफर आयो केही भेरिएबल ओभरहेड लाग्ने कुरा छ त्यो भेरिएबल ओभरहेड भने के त्यो त कारोबारसँग भेरी गर्ने कुरा होला जस्तो भेरिएबल ओभरहेड इलेक्ट्रिसिटी होला इलेक्ट्रिसिटी जति प्रोडक्सन त्यति भयो त्यही अनुसारको इलेक्ट्रिसिटी लाग्छ हैन कुनै इन्डाइरेक्ट मेटेरियल हो र यस्तै त होला त मेजर इलेक्ट्रिसिटीकै खर्च होला ओभरहेड भेरिएबल टाइपको फिक्स त रेन्ट सेन्टको भइहाल्ने कुराहरू हैन या कुनै सुपरभाइजरको कुनै कमिसन एउटा केही कुनै इन्सेन्टिभ होला जुन पर युनिट दिने यस्तो खालको केही होला त्यो जुन भेरिएबल ओभरहेड हो नि यो चाहिँ भेरी गर्छ प्रोडक्सन अनुसार नै कारोबार अनुसार नै त्यही भएर यो भेरिएबल ओभरहेड चाहिँ जे जति लाग्छ भनेको छ त्यो कस्ट टु बी इन्कर्ड नै हुन्छ सधैँ लाग्छ क्या त्यो अफरको कारणले लाग्ने नै हुन्छ त्यो कस्ट टु बी इन्कर्डकै क्याटेगोरीमा आउँछ इज अलवेज रिलेभेन्ट त लेख्नु भेरिएबल ओभरहेड तर यो कुरा के बुझ्नु पर्यो नि फ्युचर चाहिँ हुनु पर्यो नि फेरि फ्युचर भेरिएबल ओभरहेड हो फेरि यो होइन कि एउटा अफर आयो यो पहिल्यै लाइसकेको थियो एउटा पर्टिकुलर मसिन जस्तै इक्जाम्पल दिएको थिएँ नि मैले एउटा मसिन अलरेडी लाएर बसिसकेको छ पहिले कुनै एउटा कस्टमरलाई अब त्यो कस्टमर हरायो अब त्यही एउटा मसिन कसैले किन्न यो मोडिफिकेसन गरेर माग्दैछ भने पुराना भेरिएबल कस्ट द्याट इज सङ्ग सक्यो अब लाग्ने कुरा हो क्या अब भेरिएबल ओभरहेड के लाग्छ त्यो चाहिँ हो फ्युचर भेरिएबल पास्ट भेरिएबल ओभरहेड त द्याट इज सङ्क भेरिएबल ओभरहेड भनेपछि सबै भेरिएबल ओभरहेड रिलेभेन्ट हुन्छ भने पनि नसोच्नुहोस् पास्टमा लागेको त चाहे भेरिएबल हो चाहे फिक्स्ड होस् त्यो सङ्कै हो डुब्यो सब खतम त्यसलाई सम्झिने होइन फ्युचर भेरिएबल ओभरहेड यो चाहिँ कस्ट टु बी इन्कर्ड हो कस्ट टु बी इन्कर्ड अलवेज रिलेभेन्ट हो जे जति भनेको छ त्यो सधैँ रिलेभेन्ट हुन्छ है त्यो पर युनिट हुनसक्छ पर लेबर आवर हुनसक्छ पर मसिन आवर हुनसक्छ वाट एभर जेमा पनि हुनसक्छ यो पर युनिट हुन नि सक्छ पर मसिन आवर हुन नि सक्छ पर लेबर आवर हुन नि सक्छ या पर लेबर रुपिज हुन नि सक्छ हुनसक्छ लेबर हरेक रुपिजको यति रुपिज भेरिएबल ओभरहेड यस एक्सप्रेसन देयर पनि हुनसक्छ अलवेज रिलेभेन्ट है अर्को छ फिक्स्ड ओभरहेड फिक्स्ड ओभरहेडमा चाहिँ एउटा हुन्छ अनएभोइडेबल कमिटेड जसै लाग्ने त यस्तोमा रिलेभेन्ट कस्ट निल जसै लाग्छ चाहे अफर एक्सेप्ट गर नगर जसै लाग्छ कमिटेड हो तिर्नै पर्छ अर्को हुन्छ एभोइडेबल एभोइडेबल मतलब यो अफर एक्सेप्ट नगर्ने भने आई क्यान एभोइड दिस एभोइडेबलको अर्थ एडिसनल फिक्स कस्ट ड्यू टु अफर त्यो त लागिहाल्छ कस्ट टु बी इन्कर्डमा भइहाल्छ यो त होइन जे जति भनेको छ त्यही लाग्नु रिलेभेन्ट हुने भयो कस्ट टु बी इन्कर्डको हेडिङमा रिलेभेन्ट हुने भयो ठिक छ जे जति भनेको छ जे जति दिएको छ त्यही कस्ट टु बी इन्कर्डको हेडिङमा हुन्छ के ठिक हो बस यही हो यसमा धेरै केही छैन भेरिएबल ओभरहेड जहिले पनि रिलेभेन्ट हुन्छ फिक्स्ड ओभरहेड एडिसनल ओभरहेड रिलेभेन्ट हुन्छ अदरवाइज होइन जसै लाग्ने भने
या अनएफोर्डेबल कमिटेड या एपोर्सन भन्नु, एपोर्सन पनि क्या, एपोर्सन मतलब कुनै एउटा रिकभरी रेटको यो सबै कमिटेड एपोर्सन यो सबै रिलेभेन्ट कस्ट निल। एफोर्डेबल मात्रै एडिसनल मात्रै रिलेभेन्ट हुन्छ, एपोर्सन पनि रिलेभेन्ट कस्ट निलै हो। ठिकको कुरा, कुनै रिकभरी रेटको हेल्पले एपोर्सन गर्ने रिकभरी रेटहरू दिएको छ, त्यो त भाइ टोटलमा लाग्ने थियो जसै लाग्छ। एजम्सन हेर्नुहोस्, एजम्सन if question is silent about variable overhead or fixed overhead, overhead मात्रै बोल्छ अरु केही बोल्दैन, भेरिएबल हो कि फिक्स्ड केही बोल्दैन, त assume it is fixed overhead। एजम्सनमा कुनै लजिक हुँदैन, जस्ट लजिक एजम्सन फलो गरेर सोल्युसन गर्ने भने मात्रै त्यो है। If question is silent about fixed overhead, avoidable or unavoidable, assume it is unavoidable। एक्जिस्टिङ हो भने छोडिदिने, कुनै जोड्न परेन, चुपचाप छ भने अनएभोइडेबल एज्युम गर्नुहोस्। ठिकको कुरा। यो गर्दा गर्दा तपाईहरुको ब्लडमा यो एजम्सनहरु पनि जान्छ के बिस्तारै। याद पुरा एकदम लाइन टु लाइन गर्नु, लजिकली कुरा बुझ्नुस्। साइलेन्ट छ भने फिक्स्ड, साइलेन्ट छ भने अनएभोइडेबल। एभोइडेबल हुनलाई भन्नु पर्यो क्वेशनले, एडिसनल यो लाग्छ उ लाग्छ, जस्ट फिक्स मात्र रिकभरी रेट यस्तो उस्तो बोल्दै छ भने अनएभोइडेबल मान्नुस्, बेटर, छिटो भयो। एभोइडेबल हुनलाई त भन्नु पर्यो नि, एडिसनली यो लाग्छ उ लाग्छ, सुपरभाइजर एक्स्ट्रा लाग्छ, मसिन एक्स्ट्रा लाग्छ, चाक्छ, रेन्ट तिर्न पर्छ भन्नु पर्यो। केही बोल्दैन भने अनएभोइडेबल मानौ। ओभरहेड मात्रै भन्दैछ, भेरिएबल हो कि फिक्स, त फिक्स मानिदिनुस्, सजिलो। अनएभोइडेबल भन्नु पनि मान्न पर्यो, निल लेख्न पाइयो। ओके, अब नेक्स्ट एउटा क्वेशन गरौँ ल पहिला। अब एउटा मसिनको रिलेभेन्ट कस्ट मागेछ। पहिला एउटा क्वेशन के गरिहालौँ। क्वेशन 5 हेरौँ। Company has in stock material K which was purchased 4 years ago at ₹40,000. These materials have become obsolete and can be sold as scrap for ₹10,000. There are two other alternatives. तो मेटेरियल के जुन छ अहिले हामीसँग छ, त्यो 4 वर्ष अगाडि किनेको थियौं हामीले एट ₹40,000। भाइ यो 40,000 मा किनेको, यो त सङ्घको, यो कतिमा किने थियो हामीलाई मतलब भएन अहिले। अब यसको के छ युज हेरौँ न। रियलाइजेबल भ्यालु हो कि, सब्स्टिट्युट बेनिफिट हो कि, टक्सिक नेचरको हो कि, रेगुलर युजको हो कि। इन स्टकमा हुने बित्तिकै बुक भ्यालु त मतलबै भएन। बरु भन्नुस् रेगुलर युज हो कि, रिप्लेसमेन्ट कस्ट रिलेभेन्ट भनौँला। होइन सर अब्सोल्युट हो भने रियलाइजेबल भ्यालु अर सब्स्टिट्युट बेनिफिट भनौँला। टक्सिक नेचरको त रिन्युअल सेभिङ कस्ट बच्यो भनेर भनौँला। दिस मेटेरियल्स हैव बिकम अब्सोल्युट एन्ड क्यान बी सोल्ड एज स्क्रैप। अब्सोल्युट रहेछ ल, एन्ड क्यान बी सोल्ड एज स्क्रैप, र आज 10,000 मा बेच्न सकिन्छ। ओके, देयर आर टू अदर अल्टरनेटिभ्स। त्यो र मेटेरियल के लाई एज इट इज स्क्रैपमा नबेचेर अरु दुईटा गर्न सकिन्छ, अल्टरनेटिभ 1 या अल्टरनेटिभ 2 अरे। त बेसिकली अहिले मलाई सोध्छ, यु आर रिक्वायर्ड टु प्रेजेन्ट स्टेटमेन्ट एडभाइजिङ हाउ टु डिल विथ स्टक अफ मेटेरियल के। यो मेटेरियल केलाई के गर्न ठिक होला, एज इट इज स्क्रैपमा बेच्न ठिक होला कि अरु के अल्टरनेटिभ 1 गर्न ठिक होला कि अल्टरनेटिभ 2 गर्न ठिक होला भन्छ। त अल्टरनेटिभ 1 मा के भन्छ भने एउटा नयाँ स्पेशलाइज प्रोडक्ट बनाउने अरे। त्यो युज गरेर अरु पनि र मेटेरियल थपेर अरु के लेबर लगाएर अर्को केही नयाँ प्रोडक्ट बनाउने अरे। त ठिक छ, नयाँ प्रोडक्ट बनाउँदाखेरि सुन्नुस् है ध्यानले, नयाँ प्रोडक्ट बनाउँदाखेरि के कति बेनिफिट हुन्छ हेरौँ। यतातिर त 10,000 भयो, यतातिर त स्क्रैप 10,000 आयो होइन। तर यतातिर के आउँदो रहेछ हेरौँ न त, त्यो केलाई लगाउने हो भने त्यो मेटेरियल के को कस्ट चाहिँ छोडिदिएर क्या, मेटेरियल केले कति दिलाउन सक्छ। यहाँ मेटेरियल केले 40-10,000 दिलाउन सक्छ होइन भनेपछि यता कति दिलाउन सक्छ त नि, पुरै
अरू अरू खर्च सबै घटाएर त्यो प्रोडक्ट स्पेसलाइज प्रोडक्ट कति युनिट बन्ने हो त्यसको रेभिन्यू लेस सबै अरू कस्टहरू घटाऊँ। मेटेरियल के घटाउने होइन नि फेरि, त्यो 40 सङ्घको त्यो मतलब भएन। त्यो त्यहाँ लगाउँदाखेरि के कति जेनेरेट हुनसक्छ बेनिफिट हेरौँ त्यहाँ। अनि अर्को अल्टरनेटिभ टु चाहिँ सब्स्टिट्युट बेनिफिटमा लगाउँ अरे। सब्स्टिट्युट बेनिफिटमा कुनै अर्को एउटा कुनै मेटेरियलको ठाउँमा लगाउँ। इट विल रिप्लेस द मेटेरियल विच वुड अदरवाइज ह्याभ टु बी परचेज अरे क्या। एउटा जुन चिज 8000 मा किन्न पर्थ्यो त्यसको ठाउँमा सब्स्टिट्युट गर्छ। यसको अर्थ यो 8000 मा यो 8000 रुपियाँ जुन र मेटेरियललाई पर्थ्यो त्यसको ठाउँमा लगाउँ भन्यो। त्यसको ठाउँमा लगाउँदाखेरि 8000 बच्यो। त यसले दिने बेनिफिट भनेको त 8000 हो। एउटा बेनिफिट 8000, अर्को बेनिफिट 10000 अनि अर्को बेनिफिट यहाँ अल्टरनेटिभ 1 मा यसो केही काम गर्न पर्ला। स्पेशलाइज प्रोडक्ट बनाउनलाई के लेबर के भन्नेवाला छ। पढिहालौँ के छ। एड मेटेरियल AX 600 केजी हाल्ने अरे। AX त केसमा अर्को AX थप्ने 600 केजी। त 600 केजी फेरि के हो, त्यस्तो मेटेरियलको फेरि चाहियो नि त नेचर त। फेरि त्यो मेटेरियल चाहिँ के हो, आउट अफ स्क्रैप हो कि के अरे आउट अफ स्टक हो कि इन स्टक हो कि के हो कसो हो त्यो अहिले भन्ला। भनिदिए भाइ मेटेरियल AX इज इन रेगुलर युज। मेटेरियल AX रेगुलर युजमा छ। द कम्पनी हैज 1000 केजी अफ AX इन स्टक छ हामीसँग पुरै। जुन 600 चाहिएको छ त्यो हामीसँग 6000 छ नि त होइन। पर्चेज एट ₹50 पर केजी। त हामीसँग भएको मेटेरियलको हिस्टोरिकल कस्ट हामीलाई केही मतलब हुन्न। सङ्क कस्ट इट्स रिप्लेसमेन्ट कस्ट इज ₹70 पर केजी एन्ड द रिसेल भ्यालु 40 पर केजी। अब रेगुलर युज भइसकेपछि त हाम्रो रिलेभेन्ट कस्ट के हो त। रेगुलर युजवालाबाट तानेर हामी यहाँ युज गरिदिन्छौँ, पछि रिप्लेस गर्दाखेरि तिर्न पर्ने 70 यो हुन्छ मेरो लागि रिलेभेन्ट। यो पनि मतलब भएन। रिसेल भ्यालु हामीलाई मतलब भएन। हामी रेगुलर युजवाला किन बेच्दै हिँड्छौँ र। रेगुलर युज हुन्थेन भने अभियसली बेच्थ्यौँ, तर यहाँ युज गर्नाले बेच्न पाइएन। त्यही भएर बेनिफिट लस भने 40 रुपियाँ यहाँ चार्ज गर्थ्यौँ। तर अब यहाँ के छ, रेगुलर युज हो। त्यही भएर रेगुलर युजमा भएको मेटेरियल त्यो चिज हामी यहाँ युज गर्छौँ भने भोलि यहाँ रेगुलर युजमा भर्न पर्छ। त्यही भएर रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट भनेको के। ओके, त यो मतलब भएन हामीलाई। ठिक छ। भेरिएबल ओभरहेड फर कन्भर्ट। अनि यहाँ फेरि मेटेरियलको कुरा त भइहाल्यो। त 600 × 70 गरिदिउँला रिप्लेसमेन्ट कस्ट भन्दै। डाइरेक्ट लेबर 2000 स्किल लेबर X6 पर आवर अरे। डाइरेक्ट लेबर चाहिँ 2000 स्किल लेबर आवर चाहिन्छ 6 रुपियाँ प्रति आवर। अनि 4000 अनस्किल पनि चाहिन्छ 4 रुपियाँ प्रति आवर। अब यो स्किल र अनस्किलको के हो नेचर। यो जुन 2000 स्किल र 4000 अनस्किल चाहिएको छ यसको नेचर के हो भन्ने बुझ्न पर्यो नि फेरि। त्यसको लागि यहाँ बोलिदिन्छ। यहाँ तलपट्टि यहाँ छुट्टै प्याराग्राफ बनाएर दिएको छ लेबरको लागि चाहिँ। स्किल्ड लेबर इज इन सर्ट सप्लाई। त स्किल्ड लेबर जुन छ त्यो सर्ट सप्लाई हो। एन्ड दे हेभ टु बी डाइभर्टेड फ्रम अदर जब्स वेन दे अर्न अ कन्ट्रिब्युसन अफ ₹2 पर आवर। ओके, पहिला कुरा इन सर्ट सप्लाई ठिक छ भाइ भन्यो, सर्ट सप्लाई त भन्यो। तर क्याजुअल हो कि पर्मानेन्ट। चुपचाप हुँदा क्याजुअल भएपछि त अनि फेरि बिजी छ नि सर्ट सप्लाई भनेपछि त बिजी हो। क्याजुअल हो बिजी हो मतलब बजारमा छैन। त हाम्रै भएका क्याजुअल वर्करलाई काम गर भन्न पर्यो। चले कन्ट्रिब्युसन अफ ₹2 पर आवर। यसरी यो क्याजुअलमा कन्ट्रिब्युसन शब्द आउँछ कि पर्मानेन्ट प्लस बिजीमा फेरि कन्ट्रिब्युसन शब्द आउनु बेनिफिट लस भन्ने आउँछ कि त डाटा दिन्छ। यो कन्ट्रिब्युसन अफ ₹2 भनेर जुन भन्न आएको छ नि यो त्यही क्याजुअल हुँदै यस्तो शब्द बोल्न मिल्छ क्या। ठिकै छ। त दे अर्न अ कन्ट्रिब्युसन अफ ₹2 पर आवर। यो हेरौँला लेबर कस्ट 6 रुपियाँ प्लस 2 रुपियाँ गरेर 8 रुपियाँको दरले चार्ज गरौँला। अनस्किल लेबर इज सरप्लस टु द एक्सटेन्ट अफ 10,000 आवर्स। हामीलाई 4 मा चाहिएको छ 10,000 सरप्लस छ। क्याजुअल भएको त हटाउँथ्यौँ होला। एन्ड दे आर बिङ पेड अन्डर कन्ट्र्याक्ट विच क्यान बी टर्मिनेटेड। पर्मानेन्ट रहेछ र स्पेयर रहेछ। 4000 मा 10,000 स्पेयर रहेछ जसै तिर्नुपर्छ भनेपछि रिलेभेन्ट कस्ट निल। अनि अर्को एक्स्ट्रा एडभर्टाइजमेन्ट लाग्छ 10,000। अनि भेरिएबल ओभरहेड फर द कन्भर्जन अफ द इन्टायर आउटपुट इज 2000। भेरिएबल ओभरहेड पनि लाग्छ 2000 रुपियाँ भन्यो। र यसरी कन्भर्टेड स्पेसलाइज प्रोडक्ट कति बन्छ 500 युनिट र 150 मा बिक्छ भन्यो। भनेपछि अब प्रश्न के हो भने यो मेटेरियल केलाई कसरी युज गर्न पर्ला। मेटेरियल के एज इट इज स्क्रैपमा बेचेर 10,000 पाउन ठिक कि त्यो मेटेरियल केलाई स्पेसलाइज प्रोडक्ट त्यसको नाम दिएन स्पेसलाइज प्रोडक्ट बनाएर 500 युनिट बनाएर 150 मा बेच्न ठिक कि खर्च गरेर इरिलेभेन्ट कस्ट खर्च गरेर कति बेनिफिट आउँदो रहेछ त्यहाँ हेरौँ। अनि अर्को चाहिँ त्यो मेटेरियल केलाई सब्स्टिट्युट बेनिफिट एउटा मेटेरियलको ठाउँमा लगाउँ जुन अदरवाइज 8,000 रुपियाँमा किन्न पर्थ्यो त्यसको ठाउँमा लगाउँ
सब्स्टिट्युट बेनिफिट कि 8,000 को बेनिफिट कि 10,000 बेनिफिट कि चाहिँ यसको यो जुन नेट बेनिफिट अल्टरनेटिभ वानमा त्यो निकाल्नु पर्ला होइन। अनि विच एभर इज हाइएस्ट त्यही गर्नु पर्ला भन्नु पर्ला, स्क्रैप गर्ने कि यो गर्ने कि हाइएस्ट होइन। ओके, जताबाट धेरै बेनिफिट हुन्छ तपाईँलाई त्यही गर्नुहोस् भन्नु पर्ला एक्सन त। फटाफट गरिदिउँ केही छैन। सो मेटेरियल के हो त्यो हामीसँग इन स्टक हो र अब्सोल्युट हो। वी हेभ 3 अप्सन। एउटा स्क्रैप गर्ने, अर्को कन्भर्ट द मेटेरियल के into special product and sale. Third, use material K as substitute. नाम दिए ना मेटेरियल को, ठीक छ, सब्स्टिट्युट। ये तीनटा मध्ये कुन ठीक हो? तो ऑप्शन 1 सेल एज स्क्रैप। त्यो हो भनेदेखि मेरो अप्सन 1 मा त सेल एज स्क्रैप गर्ने हो भने जुन बेनिफिट हो नेट बेनिफिट $10,000 यसमा त केही गर्ने पर्दैन। अप्सन 2 मा convert the material into special product and sale हो भनेदेखि चाहिँ हामीले हेरौँ नेट बेनिफिट के हो हैन। पार्टिकुलर्स, नेचर एन्ड कम्पिटिसन, अमाउन्ट। त पहिला त सेल्स रेभिन्यू 500 युनिट बन्छ भनेको छैन। 500 युनिट @ 150, 75,000 लेस रिलेभेन्ट कस्ट। रिलेभेन्ट कस्टमा पहिला मेटेरियल AX 600 केजी चाहिएको छ। 600 केजी नै स्टकमा छ हैन। 1000 छ भने ठीक छ, इन स्टकमै छ पुरै र रेगुलर युज हो। देयरफोर रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट। के कारणले के रिलेभेन्ट हो भनेर लेखिदिनु क्या, रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट। पुरा रिजनिङ सहित तपाईँलाई सोध्छ पुरा के रिजन सहित एन्सर गर भने त रिजन यहाँ पुरा लेखिदिने। कम्पिटिसन, क्यालकुलेसन, रिजनिङ, नेचर सब यहाँ लेख्ने। त रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट भनेपछि 600 केजी इन्टु ₹70। अर्को खर्च डाइरेक्ट लेबर स्किल्ड। मलाई कति आवर चाहिन्छ स्किलको? 2000 स्किल्ड आवर, 2000 आवर्स। त पहिला हेर्नुहोस् यहाँ रेट नलेखिहाल्नुहोस् क्या, पहिला हेर्नुहोस् यो के हो। 2000 आवर्स चाहिन्छ, ल ठिक छ, ल चाहिन्छ। अब हेर्ने के हो, यो क्याजुअल पर्मानेन्ट के हो हैन। क्याजुअल साइलेन्ट भएको भएर केही बोल्दैन, साइलेन्ट प्लस बीजी। देयरफोर लेबर कस्ट, क्याजुअलमा लेबर कस्ट आइहाल्छ क्या, पर्मानेन्टमा लेबर कस्ट कहिले आउन। लेबर कस्ट प्लस कन्ट्रिब्युसन लस्ट, लेबर कस्ट प्लस कन्ट्रिब्युसन लस्ट इज रिलेभेन्ट। त 2000 आवर्स इन्टु लेबर कस्ट पर आवर कति हो त? ₹6 र प्लस कन्ट्रिब्युसन पर आवर कति हो त? वेयर दे अन कन्ट्रिब्युसन 2 पर आवर भनेको छ त 16,000।
ठिक कुरा। अब डाइरेक्ट लेबर अनस्किल्ड 4000 आवर चाहिएको छ, पर्मानेन्ट प्लस नट बिजी। नट बिजी मतलब स्पेयर छ। 4000 आवरमा पनि 4000 आवरमा ल यहाँ त 10,000 आवर स्पेयर छ भने 10,000 आवरमा सब 3,000 मात्र स्पेयर छ भने त 1000 आवर जुन चाहिन्छ त्यसमा बेनिफिट लस के कति हुन्थ्यो त्यो जानकारी दिन्थ्यो क्या तपाईलाई। 3,000 आवरको रिलेभेन्ट कस्ट निल, तर 1000 आवरको फेरि बेनिफिट लस्ट पर आवरको निकालेर अनि मल्टिप्लाई गर्नु पर्थ्यो। दिन्थ्यो त्यो बेला डाटा दिन्थ्यो नि, यो कहाँ लाग्दैछ, कुन जबमा लाग्दैछ, के कति कमाइ हुन्छ त्यहाँनिर, बेनिफिट लस पर आवर के कति हुन्छ दिन्थ्यो। तर यहाँ स्पेयर भएको भएर दिएन त्यो जानकारी। देयरफोर रिलेभेन्ट कस्ट निल। अर्को एक्स्ट्रा एडभर्टाइजमेन्ट गर्नुपर्छ अरे। एक्स्ट्रा एडभर्टाइजमेन्ट त यो कस्ट टु बी इन्कर्ड भइहाल्यो। एभोइडेबल फिक्स कस्ट भने पनि भयो हैन, ठिक छ, यसो लेखिदिए हुन्छ। त यो भनेको 10,000। अनि अर्को भेरिएबल ओभरहेड हैन, भेरिएबल ओभरहेड पनि कस्ट टु बी इन्कर्ड हो, त्यो पनि सधैँ रिलेभेन्ट हुन्छ। त यो भनेको 2000। त्यो भयो टोटल रिलेभेन्ट कस्ट। टोटल रिलेभेन्ट कस्ट 70,000 आउँछ। त नेट बेनिफिट त्यसलाई बी भन्नु, यसलाई ए। त नेट बेनिफिट अनि अप्सन 3 के छ? युज सब्स्टिट्युट युज हैन, युज मटेरियल के एज सब्स्टिट्युट युज। त्यसमा नेट बेनिफिट कति? 8,000। सेभिङ इन अदर मटेरियल कस्ट हैन, सेभिङ इन एनदर मटेरियल कस्ट, एनदर मटेरियल परचेज कस्ट। यही त नेट बेनिफिट 8,000 फाइदा हुन्छ। त डिसिजन द बेस्ट युज अफ मटेरियल के टु सेल एज स्क्रैप। स्क्रैपमा बेच्दा बेटर भयो। हेर्नु न 5,000 यहाँ, उता त स्क्रैपमा 10,000 छ नि हैन, स्क्रैपमा 10,000 छ, यता 8,000 भनेपछि त 8 10 5 र 8 मा 10 ठिक, ठिकको कुरा। नेक्स्ट हेर्नु त क्वेसन नम्बर 6। त यो क्वेसनको स्पेशल इजी नै छ, यसमा केही पनि छैन त्यस्तो। यो बेस्ट युज अफ एभाइलेबल obsolete material, 3 options analysis। इजी नै छ, ठीक हो। जस्तो यसैमा म तपाईलाई एउटा सानो कुरा बताइदिम। जस्तो सपोज मानौ न यही मात्रै अफर आएको भए, जस्तै मटेरियल 3टा अप्सन कुन ठीक नभनेर खाली यो जुन छ नि स्पेशलाइज प्रोडक्टमा बनाउन मिल्ला कि नमिल्ला, यो अफर आएको छ 500 युनिट, यो मटेरियलबाट 500 युनिट बन्छ, यो जुन मटेरियल छ यसलाई युज गरेर सबै गर्ने हो भने 500 युनिट बन्छ, यो अफर एक्सेप्ट गर्न होला कि नहोला भन्ने बेलामा चाहिँ यो सेल एज स्क्रैप अपर्च्युनिटी कस्ट भनेर हानेर ल्याएर मैले अपर्च्युनिटी कस्ट पनि जोड्न पर्थ्यो।
70-10 80 हुन्थ्यो, त 75बाट 80 गर्दा नेगेटिभ हुन्थ्यो। यसको मतलब रिजेक्ट द अफर भन्थ्यो। रिजेक्ट द अफर हुनुको अर्थ के हो? यही 10,000 हुनु हो भन्ने पनि त्यसरी पनि हुन्छ क्या कहिलेकाहीँ डिसिजन। यहाँ त अब कम्पेरिटिभ फर्म भयो, यो ठिक कि यो ठिक कि यो ठिक भन्ने बेलामा। तर कहिलेकाहीँ यसलाई मात्रै डिसिजन सोध्यो, हेऱ्यो यो मात्रै अफर आयो, यो स्क्रैपमा बेच्न सकिन्छ 10,000 या 8,000मा लाउन सकिन्छ भनेपछि अभियसली 10,000 वाला अपर्च्युनिटी कस्ट मैले राख्छु बेस्टवाला, किनकि यो मेटेरियल यहाँ युज गर्नको अर्थ मेरो 10 या 8 विच एभर इज हायर डुब्ने हो नि त। भनेपछि मैले बेस्ट अपर्च्युनिटी कस्ट मतलब यो अफर एक्सेप्ट गर्नाले मेरो 10 या 8 भनेपछि स्क्रैप रियलाइजेबल भ्यालु डुब्छ कि सब्स्टिट्युट बेनिफिट डुब्छ भन्दा 10 डुब्छ भने 10 यहाँ राख्थेँ नि मैले होइन अपर्च्युनिटी कस्ट। 10 राख्ने बित्तिकै 70 को ठाउँमा 80 हुन्थ्यो, त 75 माइनस 80 के हुन्थ्यो? नेगेटिभ हुन्थ्यो। यसको मतलब डु नट एक्सेप्ट द अफर भन्नु, यो अफर रिजेक्ट गर्नुको अर्थ के हो? यो अफर रिजेक्ट गर्नुको अर्थ के हो? कि त यो गर्नु हो कि त यो गर्नु, अभियसली यही गरिन्छ। अनि त्यसरी पनि जान्छ डिसिजन। यसलाई मात्रै सोधेको भए पनि फेरि यही पार्ट हुन्थ्यो एक्सनमा जाँदा। तर अहिले यहाँनिर सोधेको छ प्रश्न, यो गर्न ठिक कि यो गर्न ठिक। अब यो गर्न ठिकमा फेरि यो अपर्च्युनिटी कस्ट भनेर यहाँ हाल्ने होइन क्या, यो त कम्पेरिटिभ फर्म हो नि। यो गर्न ठिक कि यो गर्न ठिक कि यो गर्न ठिक भन्दाखेरि यसमा यो यसमा यो यसमा यो भन्नु पर्यो होइन। योमा के यो गर्न ठिक मात्रै प्रश्न हुन्थ्यो भने, यदि यही मात्रै प्रश्न हुन्थ्यो भने त्यतिखेर नेक्स्ट बेस्ट अल्टरनेटिभको सेक्रिफाइस भ्यालु पनि राखेर यहाँ मैले इभ्यालुएसन गर्नु पर्थ्यो। त 10,000 यो गर्न ठिक भन्दा त 10,000 यदि यो गरे भनेदेखि त यो आउन नि त 10,000 यहाँ राखेर अनि रिजेक्ट द अफर गर्ने बित्तिकै यो डिसिजन हुन्थ्यो। त्यही कुराहरू ख्याल गर्नुपर्छ। यहाँनिर 3टै अप्सन दियो, त्यही भएर मैले यहाँनिर कुनै अपर्च्युनिटी कस्टहरू राखिनँ। अपर्च्युनिटी कस्ट राख्ने कुरो भएन, कम्पेरिजन गर्दाखेरि अपर्च्युनिटी कस्ट आउँदैन, एउटै हुँदाखेरि चाहिँ अपर्च्युनिटी कस्ट आउँछ। ठिक कुरा ल, त्यो कुरा एक्स्ट्रा एनालाइसिस। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.